हेलो साथीहरु, आजको भिडियोमा चाहिँ म तपाईलाई यो इन्स्टाग्राममा चाहिँ हाम्रो अकाउन्ट कसरी बनाउने त्यो सिकाउँदै छु र तपाईले यो भिडियो अन्तिमसम्म हेर्नु होला। यो अन्तिमसम्म हेरिसकेपछि तपाईले आफूले इन्स्टाग्राम अकाउन्ट बनाउन सक्नुहुन्छ र तपाई नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, टेक भर्चुअल नेपाली च्यानल। ओके, सबैभन्दा पहिले चाहिँ तपाईसँग इमेल हैन हुनुपर्छ। त्यसपछि इमेल र नम्बर भए हुन्छ तपाईलाई। यदि तपाई चाहिँ फेसबुक लगइन छ भने फेसबुकबाट पनि लगइन गर्न सक्नुहुन्छ र तपाईलाई चाहिँ साइन अप गर्नको लागि यहाँ चाहिँ फेसबुक instagram.com जानुस्। त्यसपछि साइन अपमा क्लिक गर्नुस्। यहाँ चाहिँ तपाईलाई मोबाइल नम्बर या इमेल माग्छ। म तपाईलाई डेमो देखाउँछु। इमेल हालेर तपाईले नम्बर पनि हाल्न सक्नुहुन्छ। त्यसपछि तपाईको नाम लेख्नुस्। त्यसपछि तपाईले आफ्नो चाहिँ युजर नेम राख्नुपर्ने हुन्छ। युजर नेम चाहिँ म यसरी राख्छु हैन। त्यसपछि पासवर्ड राख्नुपर्ने हुन्छ तपाईले। यो चाहिँ लिइसकेपछि तपाईले अरु चेन्ज गर्न सक्नुहुन्छ। तपाईले इमेल हाल्नुस्। इमेल भन्यो भने मोबाइल नम्बर हाल्नुस् हैन। त्यसपछि नाम हाल्नुस्, फुल नेम हाल्नुस् हैन। त्यसपछि तपाईले चाहिँ युजर नेम हाल्नु होला। त्यसपछि पासवर्ड हाल्नुस्। त्यसपछि चाहिँ तपाईले साइन अप गर्नुपर्ने हुन्छ। अनि साइन अप क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँ चाहिँ आफ्नो बर्थडे हैन, डेट अफ बर्थ को कुन चाहिँ हाल्नुस्। त्यसपछि तपाईले यो एक्युरेट हाल्नु पर्छ भने चाहिँ एउटा हाल्दिनुस्। मैले चाहिँ यसलाई त्यसपछि नेक्स्ट गर्नुस्। यदि तपाईले चाहिँ अब के रे फेसबुकबाट खोल्नु भएको भने चाहिँ हैन यो गर्नु पर्दैन, सिधै लगइन हुन्छ। यहाँ चाहिँ मलाई इमेल आएको होला सायद यो टेम्पो उसमा। यसले चाहिँ कन्फर्मेसन पठाइसकेको छ मलाई कोडमा। एकताल रिफ्रेश गर्छु म। तपाईले इमेलमा चेक गर्नुपर्ने हुन्छ। इमेलमा चाहिँ आएन भने स्प्याम त्यो बक्समा चेक गर्नुपर्ने हुन्छ। यदि चाहिँ यो यसरी पठाउँदाखेरि चाहिँ हैन आएन भने चाहिँ तपाईले यहाँ चाहिँ रिसेन्ट कोड भन्ने गर्नुपर्ने हुन्छ। मैले चाहिँ यसलाई यहाँ आइसकेको छ मेरो यो कोड चाहिँ म कपी गर्छु। यो उसले दिएको छ यहाँ चाहिँ कोड पठाहाल्यो भनेर। यो कोड चाहिँ मैले तपाईले टाइप गर्न पनि सक्नुहुन्छ र यसले चाहिँ कपी पेस्ट गर्दा हुन्छ। त्यसपछि नेक्स्ट गरिदिन्छु। अनि यसलाई नेक्स्ट गरिसकेपछि चाहिँ यो तपाईको चाहिँ यो अकाउन्ट चाहिँ भेरिफाई हुन चाहिँ हैन टाइम लाग्दैन, किनभने तपाईले चाहिँ अलरेडी गरिसकेको छ। अनि त्यसपछि आई एम नट रोबोटमा फेरि पनि गरिदिनुस्। ट्राफिक लाइट हैन। त्यसपछि नेक्स्ट गरिदिनुस्। तपाईको फोन नम्बर माग्न सक्छ हैन। तपाईले फोन नम्बर दिने होला। फोन नम्बर दिइसकेपछि तपाईलाई चाहिँ हैन एउटा कोड आउँछ। त्यो कोड आइसकेपछि तपाईले चाहिँ यो भेरिफाई हुन्छ अनि आफ्नो चाहिँ के भन्छ यो इन्स्टाग्राम अकाउन्ट बनाउन सक्नुहुन्छ। इन्स्टाग्राम अकाउन्ट बनाइसकेपछि तपाईले चाहिँ तपाईले चेन्ज गर्न सक्नुहुन्छ त्यहाँबाट। र यसरी गर्नु होला तपाईले। यो चाहिँ एकदम सजिलो छ, तपाईले गर्न सक्नुहुन्छ। र भिडियो हेरिदिनु भएकोमा धन्यवाद। मैले चाहिँ यसलाई एड गरेँ किनभने मेरो अहिले अलरेडी एउटा अकाउन्ट छ। त्यही भएर दुईवटा सिमबाट के एउटा मोबाइलबाट दुईवटा अकाउन्ट खोल्न मिल्दैन। त्यही भएर मैले यसले कन्सेन्ट गरेन। तपाईले चाहिँ त्यही हो, अकाउन्ट गर्नुस् हैन। त्यसपछि यो यसरी खोल्नु होला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।